matter which road I'm taking you to. Our destination is Oh, I remember now. under construction. Nani? Let us dance this night away. के छ ऊ बसिसकेछ हाई उसको नाम चाहिँ हो अनिशा है अनिशा होइन अन्त उसकोमा चाहिँ सी कम्स टु ब्रिङ मिल्क हिँड नानी बिहिबारे होइन उयो जिममा तिमीले कहाँ देखेको थियो अरे कहाँ देखेको थियो अरे त्यो अन्डावाला रेसिपी देख्यो तपाईँको फ्यानहरू हेर्नु मेरो बहिनीहरू यस्तो डरलाग्दो निमादिको फ्यान गली गली गाउँ गाउँमा छ अब चाहिँ हामी बहिनीलाई फेरि ठिक्कै लिनु आएको थियो होइन प्लस बहिनीलाई पनि लिएर चाहिँ वी आर गोइङ टु सम मार्केट बिहिबारेको मार्केट अरे दे सी वान्ट्स टु हेभ सम ग्रब्स अब इभिनिङ स्न्याक्स एन्ड अल इट्स नाइस बिङ अराउन्ड नेचर lots of greenery sometimes and I'm loving the lighting oh my god so यो बाटो चाहिँ डाइरेक्टली रोड पुग्दो रहेछ नि त अल द वे फ्रम भित्रबाट नै वी कम टु दिस रोड म देखाउँछु तपाईँहरूलाई कुन चाहिँ रोड आइपुग्छ हामी यो बाटोमा यो रोडमा यो गली पुग्दो रहेछ नि त नि यो गली पुग्दो रहेछ नि त यो चाहिँ मेन बिहिबारे हो ए यसलाई चाहिँ मेन बिहिबारे भन्छ तिमीहरूको त्यहाँको चाहिँ के अरे लेट्स क्रस दि रोड त्यो हाम्रो तुलसा टी गार्डन उसको बहिनी नि त्यस्तो त के भन्छ अरे भन न यो जग्गालाई के भन्छ अरे कि उसले चाहिँ बताउँदैन रे एड्रेस उसको घरमा मान्छेहरू जान्छ भनेर लान्छ त ए नानीले क्या मजाले गरेर भनिदियो मान्छेले युट्युबबाट त जन दोकान अर्कै जग्गा हो थाहा छ तिमीलाई स्मृतिलाई कस्तो सोध्छ मान्छेहरूले कमेन्टमा ए स्मृति इज ब्याक भन्दै भन्छ होइन फ्यान ए अब हामी यहाँको स्न्याक्स खानु आँटेको रहेछ अहिले चाहिँ हामी के खायो निस्के समोसा चाट एन्ड मोमो समोसा चाट मोमो खायो अनि यही बाटोबाट फर्किँदैछ टन्नै भएर अनि तर यो केटी अहिलेसम्म टन्नै भएको छैन सी इज नट चुविङ गम जस्ट बिकज आई वान्ट टु हेभ टी बिकज टी इज लाइफ सानो बहिनीलाई गदाउनु आँटेको छ चिया बनाउनलाई What Gadona teacher? She makes tea for me every day. Every fucking day she makes tea for her. So what? What are sisters for? Oh my मैले goodness. त जब दिदीले एक्जाम लेख्नु हुँदैन नि त्यतिखेर 4 बजीसँगै थियो नि हामी मलाई चिया बनाएर दिन्थ्यो तिमी चिया बनाउन लागि उठ्यो त्यसको लागि यो मसँग बस्थ्यो मेरोमा आउँथ्यो बस्थ्यो नि त क्लास 12 को एक्जाम हे राम त्यही कारण त मैले यति माया बर्थडेको दिनमा झन् 12 बजी विश गर्नुको लागि फेरि गरिएको थियो मलाई देखन भन्नु न उसको विश गर्नको लागि तिमी जग्गा बसेको हैन जागेर त बसे कि के खाएको भन्नु त राति 12 बजी टेढे मेढेर केक खाएको बिचाराले किनेको थियो अब यहाँ केक नपाएर टेढे मेढेर कप केक ल्याइछ हैन अन्त अब 12 बजी हैन म त उठिरहेको थिएँ फर्स्ट विश गर्नुको लागि चाहिँ नि सिरकले मलाई त ब्ल्याङ्केट ब्ल्याङ्केट ओढाएर भने न सफोकेट गर्दैको नानी मेरो सास रोकिसक्यो छिटो कोला भन्छ कि केक सेक रेडी गर्नको लागि एकछिन दिदी भइहाल्यो कि बिचरा त्यसले चाहिँ कप केकमा क्यान्डल हालेर टेढे मेढे सजाउँदै रहेछ त्यो सजाउनै सक्दैन बर्थडेको दिन त मरण दिन पार्नुको थियो मेरो लास्ट चाहिँ अब बिचारा द्याट्स कॉल्ड इनोसेन्ट लभ स्टिल आई डिडन्ट स्कोल्ड हर बिकज शी इज माय यंगर स्कोल्ड अर उलाई विश पनि गर्न अझै स्कोल्ड पनि सास अड्केर मरेको भए चाहिँ लल व्हाट लल अब 3टा कि 4टा ब्ल्याङ्केटले चाहिँ छिटो अन्त गरम एउटा पनि होइन ठिकै छ त्यो पनि काइन्ड अफ है लभ र अब चाहिँ हामी जानु आँटेको छ अनिशा बहिनीको घर
उसकोमा चाय पिउनु त्यहाँबाट दुध लिएर उसको डेली ठेकावाला दुध just because she wants to be thick enough for whom त्यही छ मेरोमा but I don't want to use अलिक awkward लाग्छ क्या ए प्रो युट्युबर होइन नि त प्रो ब्लगर होइन अब सास भइसक्यो होइन हामी घर जाँदैछ ल घर पुग्यो हामी सुस्मिताको एन्ड दिस रुम वी आर गोना स्लिप टुनाइट I've rested quite enough हिँडेर चाहिँ साँच्चीकै लिटरली त्यो यो केटीले पुरा हिँडायो मलाई थकायो पुरा एन्ड नाउ सी इज कुकिङ फर मी के बनाउनु आँटेको अरे दिस इज अ किचन Look at the mehnat that I'm doing for you. यति दिनसम्म आमाले बनाएको खाइरहेको थिएँ मैले कस्तो मजाले What the? आमाले बनाउँदै दिँदै थियो and I was just enjoying and look at me now. बकवास बात ही लड़की का उयो हुन्छ नि क्या अब कतिजना नोइजी मान्छे हस्यो अब गयो भने चाहिँ इट्स काइन्ड अफ साइलेन्ट होइन घर सुन्ने पाइन्छ अब कोही साइलेन्ट मान्छे गयो भने चाहिँ द साइलेन्ट इज काइन्ड अफ डेफनिङ साइलेन्ट क्या एकदम हुन्छ नि साह्रै बेसी साइलेन्ट साइलेन्ट अब सी वाज साइलेन्ट बट स्टिल वेन सी इज नट द साइलेन्ट इज काइन्ड अफ डेफनिङ साइलेन्ट हुन्छ नि बर्दास्त नगर्नु के छैन छैन उसले कि त बोल्थेन बोजू हुँदाखेरि पनि होइन ए नानी भनेको मात्रै याद हल्का नानी कान्छे यो हल्का हल्का एक दुईवटा त बात कामको बात के बस्यो अनि उसको ग्रान्ड मम चाहिँ शी passed away how many months डिसेम्बरमा almost 6 months ago now, right? So it's a new day, new morning, almost about to be an afternoon now, but the day is cloudy, it's gloomy kind of. Raw breakfast garage basiरहेको छु रेस्ट गरेर अहिले and she's also back from our school. Oh नानी नानी एक्जाम कस्तो गर्यो सबै आयो हिजो पढेको अनि अहिले के गर्दैछ फोन हेर्दैछौ अब नेक्स्ट एक्जाम कुन चाहिँ छ अन्त कहिले हो नेक्स्ट एक्जाम अनि यहाँबाट हामीले सुस्मिता चिनिहाल्छ कुन चाहिँ हो सुस्मिता यहाँबाट कुन चाहिँ जमानाको फोटो जस्तो हेरिरहेको छ This is Sus, होइन यहाँबाट चाहिँ ऊ यो हो तिमी ओ सेम सुपुत्र जस्तो रहेछ तर एन्ड दिस इज आवर ब्याग यो फोटो चाहिँ हामी सबैजनासँग छ आए मेमोरिज के गर्नु जाने कहाँ जाने तिमी जयगाउँ चाहिँ नानु चाहिँ छि पेन्सिल बुझ्छु त नानु कहाँ जानु आँटेको अन्त किन जानु म त साङ दिदी घर जानु आँटेको त ओके बाई बाई आन्टी म जान्छु आउनुहोस् न तपाईँ पनि कहिले आउनु कहिले आउनु तपाईँ नानी चलाउँछु जहिले यसले उसले भनिहाल्छ नि मलाई See you soon. ऊ पनि जाने भइगयो तिमी चाहिँ किन जाने फोन गरेर बोला पर्यो लु लेट्स गो प्लिज अन्डर दे थियो प्लिज माई डे अफ स्टेइङ एट हर प्लेस यो घरमा आउन सानो भनेको त के किनिदिनु हुन्छ त यहाँ दोकान छैन नि उयो छ नि यहाँ किनिदिन्छु म किनिदिन्छु नि मैले तिम्रो बिचारा उयो खाएको कति के खाइदिनु भयो साङ दिदीले तिम्रो मिठाई के खाइदिनु भयो मसँग जाउँ भनेको त मान्दैनौ एकदम जान्दैन कफी खानु जान्दैन क्यामेरा कन्सियस त्यो नानीहरू यस्तो हुन्छ क्यामेरा कन्सियस बाहिर त कस्तो बोल्छ कि हाम्रो नानी पनि छ यही लुगामा म 24 घन्टा भइसक्यो आमा क्या
जस्ट बिकज अफ दिस बेस्ट भन्नु अरे अब चाहिँ म घर फर्केको लन्च सन्च गरेर होइन निन्दाले ढ्याप्पै भएको थियो अघि त के भएको म आँटेको जस्तो भएको रातभरि सुत्यो बिहान नानी थाहा छ सन्जित कतिखेर उठ्नु भयो बोको स्कुलबाट आउने बेलामा उठ्नु भएको त नानी त अनि सेम बाटो हिँड्दैछ हामी अघिबाट आएको लाइक एउटा काइन्ड अफ हुन्छ नि अब पहिला नै पनि तिमीहरू त्यहाँ बस्दाखेरि नि दिनभरि यिनीहरूकै घरमै हुन्थ्यो राति सुत्नु मात्रै मेरो घरमा जान्थेँ अन्त हाम्रो आमाले बस्यो एउटा रुम बनाइदिएर हामीले भाडा भाडामा राख्नु त्यस्तो हुन्थ्यो क्या अब यिनीहरूको घरमा पहिल्यैदेखिको नै आन्टी अङ्कल अब कति बात म सुत्नु आउँदाखेरि मात्रै आउँछु नर्मली तर पनि अङ्कलले आन्टी भेट्दा चाहिँ पहिला आएको जस्तै फिलिङ्स आइरहेको छ अन्त गाउँको डल्लै खबर दिएको छ आन्टीलाई हो अन्त अब चाहिँ आन्टी नि यिनीहरू चाहिँ सिफ्ट भएको इन द इयर 2014मा चाहिँ दिस पिपल केम हियर हिबारीमा लिभिङ त्रिवेणी टोल एनिवेज आइल बी गोइङ ब्याक होम अन्त आउनु ल कहिले आउँछ मलाई भनिराख्नु त्यति बेला आन्टीहरू पनि लिइरहनु मम्मी आयो भने फेरि हामी क्यापिटल ऱ्याक हुन्छ आन्टीलाई घरमै छोडिदिनु पर्छ नि हामीले आन्टी Now we're gonna wait for the auto. आजको दिन is very humid and gloomy. मम्मीले के त्यो घरमा साप पस्दाखेरि साप डन्ठा भनेर के यहीँ फ्याँकिदिनु भएको नि मम्मी र माको कि क्या मम्माले साप भनौँ न डन्ठाले होइन साँच्चीकै कत्रो वर्ष थाहा थियो सानो पुगेको थियो म स्कुल टाइममा हुँदाखेरि त्यो नानीहरू So finally I'm back at my home and I've changed my dress. Like Gaurko Luga is much more comfortable than anything else in this entire world, says Miss Dolma Sherpa right here, and everyone knows that. But instead of relaxing and watching movies, as it's my week off, I've got some urgency right here which I have to resolve it अहिले नै. That's why I'm going to complete that. And so तपाईहरुलाई यो भिडियो मन पर्यो भने, if you guys love this video, like this video, please do not forget to share with your friends, family, like it, and please subscribe to my channel if you haven't. I know it's kind of the thing which I can see you people are watching my video tara you people are not subscribing to it, you people are not liking to it, which is making me feel really sad, which is making me feel really pathetic about my viewers' thought process. But anyways, I know there's a big hope in the world around me, that the universe is sending me the message that you all are going to like, share and subscribe to my channel with full-hearted love, Maya and whatnot. I know I'm blabbering so many things, but I need to end this video because it's quite long now and I'm getting late in order to complete this work. So I'll surely see you guys in the next video. Right away.